साथीहरू हामीले घरमा बिजुली बत्ती बाल्दै गर्दाखेरि हामीहरूले घरमा मिटर राखेका हुन्छौँ र हामीले घरमा बिजुलीको बत्ती महिनाभरिमा कति खपत गर्छौँ त्यो अनुसारको मिटरमा युनिट उठ्छ त्यही अनुसार हामीहरूले पैसा तिर्छौँ कहिलेकाहीँ यस्तो होइदिन्छ कि हामीले सोच्दै नसोचेको युनिट पनि उठिदिन्छ जस्तो हामीहरूको हजार उठेको ठाउँमा बाह्र तेह्र सय उठ्नु पन्ध्र सय उठ्नु या कहिले आठ सय उठ्नु त्यो स्वाभाविक हो किनभने हामीले कुनै महिना बेसी खपत गरौँला बेसी उठ्ला कुनै महिना कम खत खपत गरौँला कम उठ्ला तर कहिलेकाहीँ के हुन्छ भनेदेखि हजार बाह्र सय तिरि राख्ने मान्छेहरूको एकैचोटि आठ हजार दस हजार पनि युनिट बिल उडिदिन्छ त्यति युनिट बेसी मिटरमा उडिदिन्छ यो त एकदमै अकल्पनीय नि हुन्छ किनभनेदेखि त्यत्रो विद्युत खपत गरे गरेकै हुँदैन त्यही पनि मिटरमा त्यत्रो आइदिन्छ यस्तै मेरै यहाँ घरमा एकजना छिमेकी दायकीमा त्यस्तो भएको थियो उहाँले आठ सय हजारदेखि कहिले तिर्नु भएको थिएन एकैचोटि तपाईँको बिजुलीको बिल आयो सात हजार रुपियाँको उहाँ छक्क पर्नुभयो मलाई आएर भन्नुभयो मेरोमा यस्तो भयो के हो भनेर मलाई पनि अचम्म लाग्यो सात हजार पक्कै पनि तपाईँको घरमा केही फल्ट होला भन्ने लाग्यो नभन्दै उहाँकोमा फल्ट रहेछ जसले गर्दाखेरि रहे चाहिँ उहाँकोमा यो समस्या आयो र बिजुलीको बिल धेर उठो यो हरेक कुराहरू तपाईँहरू टेक्निसियन बन्दै हुनुहुन्छ पनि यस्ता हरेक कुराहरू हजुरहरूले याद गर्नुपर्ने हुन्छ यस्तो के कारणले हुन्छ आज म यसैको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिनको लागि यस भिडियो मार्फत उपस्थित भएको छु जो नयाँ इलेक्ट्रिसियन साथीहरू बन्दै हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो मोस्ट इम्पोर्टेन्ट हुनसक्छ भिडियो अन्तिम समय हेर्नुहोला साथीहरूसित लागु विषयतर्फ म हो दिपक मैनाली आजको भिडियोमा पनि स्वागत गर्दछु भिडियो मन पऱ्यो भने लाइक चेक गरिदिनु होला नयाँ अनुभव साथीहरूलाई सब्सक्राइब गरिदिनु पनि अनुरोध गर्दछु साथीहरू हामीहरूको घरमा मिटर बक्समा पोलबाट कालो तार मार्फत लाइन हामीले इन गरेका हुन्छौँ त्यो मिटरदेखि बाहिरपट्टि इन गरेको तारमा त्यसमा समस्या भयो भने यो खालको समस्या आउँदैन युनिट उठ्ने कुराहरू हुँदैनन् कालो तारमा समस्या भयो भने तार डढ्ने पग्लिने वा ट्रान्समिटरको ब्याराले झर्ने यस्तो समस्याहरू आइदिन्छ तर मिटरमा मिटर चाहिँ युनिट चाहिँ बेसी उठ्दैन जब हामीहरूको मिटरदेखि आउटपुट भएको वायर मिटर देखि हामीहरुको आउटपुट भएर डीबी मा लगाएका हुन्छौँ या मेन स्विच मा लगाएका हुन्छौँ जस मिटर देखि आउटपुट हामीले जहाँ जहाँ लगाएका हुन्छौँ त्यो वायर हेरमा समस्या भयो बोर्ड हेरमा समस्या भयो भने चाहिँ हामीहरुको युनिट बेसी उठ्छ कस्तो अवस्थामा चाहिँ युनिट बेसी उठ्छ के हुँदा खराब हुँदा हुन्छ देखि विशेष रूपमा वटा कारणमा चाहिँ यस्तो हालको युनिट बेसी उठ्ने गर्दछ एउटा चाहिँ भनेको हाम्रो आंशिक रूपमा सर्किट सर्ट भयो भने यो खालको समस्या हुन्छ युनिट बेसी उठ्ने हुन्छ भने एउटा भनेको हाम्रो सर्किट लिकेज भयो भने यो युनिट बेसी उठ्ने प्रब्लम आउँछ कस्तो भने अब हामीले आंशिक आम सर्ट कुरा गरौँ आंशिक सर्ट भनेको चाहिँ हाम्रो न्युट्रल र फेस पूर्ण सर्ट होइन आंशिक सर्ट पूर्ण सर्ट भयो भने त हाम्रो एमसीबी झर्छ होइन ब्रेकरहरू झरिहाल्छन् फ्युजहरू हाम्रो चुनिन्छ जसले गर्दाखेरि लाइनै कट हुन्छ समस्या भएन तर आंशिक सर्ट भयो भनेदेखि चाहिँ हाम्रो यता मिटर पनि गननन नघुम्छ युनिट फन नउड्छ यता बत्तीहरू पनि बलिरहेको हुन्छ यो सामान्य व्यक्तिहरूलाई थाहा हुँदैन बत्ती बलिरहेछ भन्ने हुन्छ तर मिटर बेसी उड्छ कस्तो अवस्थामा आंशिक सर्ट हुन्छ भनेदेखि हामीहरूको जस्तो हामीले कुनै बेला मल्टिप्लगहरू एक्सटेन्सन कोडहरू लगाएका हुन्छौँ त्यहाँ कुनै बच्चा बच्चीहरूले पानी पोखिदिएको छ भने हामीलाई थाहा हुँदैन त्यो अवस्थामा हामीले त्यसलाई लाइन दियौँ भनेदेखि न्युट्रोल र फेसमा चाहिँ पानीको मात्राले गर्दाखेरि पानीको माध्यमले गर्दाखेरि एक आपसमा आंशिक सर्ट भइदिन्छ जसले गर्दा यता काम पनि हुन्छ मिटर बेसी उड्छ पानीको माध्यमबाट धेरै पानी हुँदाखेरि त त्यो पनि सर्ट भइ नैहाल्छ पुरै सर्ट हुन्छ तर कम पानी भएको बेलामा चिसो भएको बेलामा मे बोर्डहरूमा पानी पसेको छ भने आंशिक सर्ट हुन्छ जसले गर्दाखेरि मिटर बेसी उठ्ने काम हुन्छ यता लाइन अवरुद्ध हुँदैन एउटा त्यो भयो भने अर्को आंशिक सर्ट कसरी हुन्छ भने तपाईँले याद गर्नुभएको छ कि छैन मैले धेरै ठाउँमा देखेको छु धेरैजनाकामा मिटर बेसी घुम्दाखेरि चाहिँ के होला भनेर मैले बोर्ड खोलेर हेर्दाखेरि देखेको छु बोर्डभित्र भित्तिहरू पस्थियो भनेदेखि त्यो भित्ती नमरुन्जेलसम्म त्यो सुकेर कङ्कट नभइन्जेलसम्म तपाईँको घरमा मिटर एकदमै उठ्छ युनिट एकदमै उठ्छ किनभने त्यो भित्तीहरू चाहिँ गएर के गर्छ भने तपाईँको बोर्डमा प्राय गरेर इन्डिकेटरको दुइटा टर्मिनल हुन्छ या फायरफिङको दुइटा टर्मिनल हुन्छ जहाँ न्युट्रल र फेस दुइटै लगाइएको हुन्छ त्यो ठ्याक्कै त्यो दुइटा ठाउँमा चाहिँ गएर चाहिँ त्यो तेर्सेर भित्ती बसिदिन्छ जसले गर्दाखेरि चाहिँ यता लाइन चालु नै भइरहन्छ तर भित्तिको कारणले गर्दाखेरि एक आपसमा न्युट्रल र फेस आम्जिक सर्ट भयो पुनः सर्ट हुन पाएन मिटर फना न घुमेको घुमै गर्छ युनिट उठेको उठै गर्छ जबसम्म त्यो कङ्क्रिट हुँदैन तबसम्म चलिरहन्छ जब त्यो पुरै निर्जीव भएर कङ्कट भइसक्छ अनि मात्रै त्यहाँ चाहिँ युनिट कम उठ्न थाल्छ है एउटा त्यो कारण भयो तपाईँहरूकोमा पनि कहिलेकाहीँ यो समस्या आयो भने तजुरहरूले बोर्ड खोलेर हेर्नु होला भित्तिको कारणले गर्दाखेरि पनि आंशिक सर्ट भइदिन्छ भनेदेखि कुनै पनि बोर्डहरूमा पानी पस्यो भने पनि आंशिक सर्ट भइदिन्छ त्यस्तै साथीहरू अर्को कारण भनेको चाहिँ हामीहरूको सर्किट लिकेज सर्किट लिकेज भयो भने म्याक्सिमम यो केसहरु आइदिन्छ सर्किट लिकेज भनेको कस्तो हो भने हामीले कुनै पनि मिटरबाट आउटपुट गरेका तारहरु चाहे बत्तीमा लगेको हो चाहे बोर्डमा लगेको हो चाहे फेनमा लगेको तार हो चाहे जहाँसुकै लगेको तार होस् कुनै एउटा तार विशेष गरेर फेस तार चाहिँ त्यसको कुनै पनि भित्रको तामाको तार निस्किएर वालमै लगाएको छ भने पनि या हामीले कुनै पोलमा बाँधेर अर्को ठाउँमा लगाएको छौं भने पोलमै चाहिँ त्यो बाहिरको इन्सुलेन्स प्लास्टिकको चाहिँ खुस प्लास्टिकको निस्केर भित्रको तामाले बाहिर छोइदिएको छ पोललाई भनेदेखि पनि जे सुकै हुँदाखेरि पनि तपाईँहरूको यो करेन्ट लिक हुन्छ जसले गर्दा मिटर अत्याधिक घुम्छ त्यो मैले जुन साथी कहाँ भनेको थिएँ मैले त्यो सात हजार उठेको उहाँकामा सेम त्यही भएको थियो उहाँले घरबाट चाहिँ पल्लो दोकानमा चाहिँ सेम बिजुलीकै पोलमा तार लगेर अनि एक फोनको पोलमा बेरेर लानुभएको रहेछ उहाँकोमा मैले अरू कहीँ हेरेन सुरुमै थाहा थियो मलाई सम्भावित कुराहरू के हो भनेर त्यहाँ पोलमा तार बेरेको देखेँ मैले मैले मेन स्विच हारेर त्यो पोलमा तारलाई मजाले खोजेर हेर्दाखेरि त्यसको फेसले चाहिँ पुरै वरिपरिको बाहिरको त्यो पिबिसी निस्केर भित्रको तामाले पोललाई पुरै छोएको थियो तपाईँको त पोलमा पनि छुँदा करेन्ट लाग्ने भएको थियो उहाँले याद नगर्नु भएको होइन त्यस्तो अवस्था भएको रहेछ र मैले उहाँको त्यो तार पुरै निकालेर चेन्ज गरिदिए पछाडि उहाँको समस्या सल्भ भयो मैले तपाईँलाई त्यो एक्जाम्पल देख हो यस्तो केसहरू आइदिँदाखेरि करेन्ट लिक हुन्छ करेन्ट लिकेज भइसके पछाडि हामीहरूको मिटर अत्याधिक घुम्छ बाल्नलाई खाँचो हुँदैन मिटर अत्याधिक घुम्छ एमसिबी सिधै झर्दैन यस्तो अवस्थामा धेरै नै एकदम डाइरेक्ट टच भयो भने मात्रै एकदम डाइरेक्ट त्यो फेसले चाहिँ न्युट्रल भेट्यो भने मात्रै होइन नभए यसरी करेन्ट लिकेज भएकोहरूले चाहिँ गएर अर्थिङका सामानहरूलाई टच गरो भनेदेखि चाहिँ हाम्रो एमसिबी झर्दैन मिटर फन घुम्छ त्यो कस्तो हो भनेदेखि जति पनि अर्थिङका सामानहरू हुन्छन् कुनै पनि अर्थिङका सामानहरूलाई चाहिँ फेस तारले कहीँ पनि टच गर्नु हुँदैन जस्तो हजुरहरूले सिलिङ लगाउनु भएको छ फल सिलिङ लगाउनु भएको छ फल सिलिङमा अत्याधिक मे त्यो मेटेरियलका सामानहरू युज गरेका हुन्छन् त्यहाँ कुनै पनि हामीले तार लाँदाखेरि मुसाले तारहरू खाइदिएर कुनै पनि एउटा तामाको तारलाई चाहिँ त्यो मेटेरियलहरूलाई छोइदिएको छ भने पनि अत्याधिक हाम्रो मिटरमा युनिट बेसी उड्दछ है हरेक हुन्छन् हामीले जेसुके पनि त्यसमा याद गर्नु पनि हुन्छ मैले तपाईँलाई बुझाउनु खोजेको के हो भने यदि हाम्रो घरमा मिटर कहिलेकाहीँ सोचे भन्दा बेसी मिटरमा युनिट उठ्यो भने पहिलो नम्बरमा हामीले सबै बोर्ड खोलेर हेर्ने बोर्ड खोजेर हेर्दाखेरि भित्तीहरू मरेका छन् भनेदेखि भित्र पसेका छन् भने तिनीहरूलाई सफा गरिदिने दोस्रो भनेको हामीले कुनै युज गरेको बोर्डहरू हेर्ने त्यहाँ कुनै बोर्डहरूमा चाहिँ पानी सानी पसेर समस्या भएको छ कि त्यो एउटा पाटो भयो भने त्यस्तै ते हामीले एक ठाउँबाट अर्को ता ठाउँमा लगेको वारहरूचोटि चेक गर्ने हामीले कहाँ कहाँ बाँधेका छौँ कहाँ कहाँ राउन्डिङ गरेका छौँ त्यो ठाउँलाई चोट्यो हेर्ने त्यहाँ कहीँ तार चाहिँ लिकेज भएर चाहिँ त्यसको बडीलाई अर्थिङ पोइन्टलाई छोएको छ कि होइन त्यस्तै हामीहरूले घरमा भित्तामा काहीँ सिलिङमा लगाएका तारहरू कुनै एउटा तारले चाहिँ भित्रको तार, तार तामाको पोइन्ट निस्केर चाहिँ कुनै वाललाई छोएको छ कि कुनै ठाउँमा जियोस् अर्थिङसँग कुनै पनि तारहरू टच भएको छ भनेदेखि जस्तो हामीले घरमै अर्थिङ गरेका छौँ भनेदेखि पनि अर्थिङमा आएको जुन फाइपिटमा तपाईँको माथिल्लोपट्टि अर्थिङको पोइन्ट लगाइदिएको हुन्छ त्यहाँ हामीले अर्थिङबाट ल्याएका छौँ भने पनि कहिलेकाहीँ हामीले वायरिङ गर्दाखेरि अलिकति लामो तार निस्किएर त्यहाँनिर टच भएको छ भने पनि यो खालको समस्या आइदिन्छ कुनै पनि फेसले न्युट्रल अर्थिङसँग एकदमै टाढा रहनुपर्छ जब नजिक जान्छ युनिट बेसी उठ्छ त्यस कारणले गर्दाखेरि कुनै पनि फेस तार हामीहरूले अर्थिङ या न्युट्रलबाट चाहिँ टच कहीँ भएको छ कि भनेर हामीले सम्भावित ठाउँहरू कहाँ कहाँ छन् सबै हेर्नुपर्छ र हामीहरूले यसरी हेऱ्यौँ भनेदेखि भएको फललाई पत्ता लगाउन सकिन्छ साथीहरूलाई भिडियो कस्तो लाग्यो मैले आफूले बुझाउन सकेसम्मको कुराहरू तपाईँलाई जानकारी गराउन खोजे बुझ्न सक्नुभयो होला सक्नु भएन भने कमेन्ट गरिदिनु होला फेरि म बाँकी अर्को यस्तै यस्तै भिडियोहरू ल्याएन छु भन्दै यस भिडियोबाट बिताउन चाहन्छु हस्त